नमस्ते, म सुषमा बज्राचार्य। आज तपाईहरुसमक्ष जिन्दगीमा प्रथमपल्ट फर्स्ट टाइम इन माई लाइफ एउटा भिडियो क्लिप लिएर फेसबुकमा आउँदैछु। मेरा सम्पूर्ण फेसबुक मित्रहरुसँग छलफल गर्न, इन्टरेक्सन गर्न र तपाईहरुलाई एउटा एकदम इम्पोर्टेन्ट इभेन्टमा इन्भाइट गर्नको लागि। यो 2020 साल हामीले धेरै जसो यसको चाहिँ मोस्ट अफ द टाइम वी स्पेन्ड विथ पेन्डेमिक कोभिड-19 पेन्डेमिकमा हामीले चाहिँ बितायौं र यसले चाहिँ हामीलाई एकदमै डर त्रास भएमा राख्यो र हामीले धेरै जसोले चाहिँ के गर्ने कसरी चाहिँ यो टाइम हामीले प्रोडक्टिभली युज गर्ने भन्नेमा पनि सोचमा पर्यौं होला। र यस्तै बेलामा मेरो साथी देवेन्द्र मानन्धरले लकडाउनको सुरुवातको लगत्तै पछाडिदेखि नै एउटा रिसेटिङ क्लास भनेर उहाँले ल्याउनु भयो र म जस्तै हजारौं जनालाई चाहिँ उहाँले अनलाइन कोर्सद्वारा धेरै उपयोगी कोर्सेसहरु दिनुभयो। जस्तै रिसेटिङ भयो, स्टिलनेस डिपनिङ प्र्याक्टिस, सेल्फ डिस्कभरी भनेर पनि उहाँले ल्याउनु भयो र हामीले चाहिँ यो कोर्सेसहरुबाट चाहिँ धेरै सिक्यौं र आफूलाई भित्रबाट हामीले चिन्ने मौका पायौं र हु एम आई, हु इज माई इनर सेल्फ, व्हाट डज इट वान्ट, व्हाट इज माई हायर पर्पस भन्ने बारेमा हामीले धेरै छलफल गर्यौं र अहिले चाहिँ हामीले के महसुस गरेको छौं, स्पेशली मैले भने I can create my life, I can create my future, र I am unstoppable and unlimited. I have unlimited potential to create my future भनेर चाहिँ मैले उहाँसँगको क्लासहरुमा चाहिँ सिकेँ र अनुभूति पनि गर्न पाएँ र यति खुसी लागिरहेको छ कि म यो खुसीलाई चाहिँ शब्दबाट व्यक्तै गर्न सक्दिनँ र तपाईहरुसँग यो खुसी बाँड्न चाहन्छु। तपाईहरुलाई पनि मलाई थाहा छ तपाईहरुलाई पनि यस्तै हुन्छ होला। यदि तपाईहरु कुनै बेला आनन्द र खुसीको अनुभूति गर्नुभयो भने तपाईहरुलाई पनि त्यो खुसी बढी भन्दा बढी साथीहरुसँग मान्छेहरुसँग कसरी बाँडौं भन्ने तपाईहरु पनि चाहनुहुन्छ होला। त्यस्तै नै मलाई पनि त्यस्तै लागिरहेको छ र त्यसै कारण म भिडियोबाट तपाईहरु समक्ष आउँदै छु। र अहिले देवेन्द्र मानन्धरले एउटा अर्को सिरिज लिएर आउँदै हुनुहुन्छ अनस्टपेबल एन्ड अनलिमिटेड भनेर, जसले चाहिँ हामीलाई एकदमै हामी भित्रको अनलिमिटेड पोटेन्शियललाई चिनाएर and it will facilitate all of us to unleash our unstoppable and unlimited energy and capabilities. त्यसमा चाहिँ मलाई एकदमै विश्वास छ। त्यो चाहिँ एउटा एक हप्ते प्रोग्राम हुँदैछ तर त्यसको इन्ट्रोडक्टरी सेसन लिएर उहाँ आउँदै हुनुहुन्छ डिसेम्बर 22 पौष 7 गते आउँदै हुनुहुन्छ। मैले आज तपाईहरुलाई यो इभेन्टमा इन्भाइट गर्न आएको हुँ किनभने मलाई थाहा छ इट्स गोइङ टु बी एन अमेजिङ एक्सपिरियन्स फर अल अफ अस। त्यसमा आउनुस् र यदि त्यसले मन छोयो भने तपाईहरुले त्यो डिपनिङको लागि 7 दिने अनलाइन कोर्समा पनि तपाईहरु भाग लिन सक्नुहुन्छ। So this is what I wanted to tell you, to share with you and invite you to. So therefore, I hope to see you all on that day, 22nd December 2020. र त्यसपछि हामीले 2021 मा जानको लागि अझ बढी ऊर्जाका साथ, अझ बढी शक्तिको र एम्पावरमेन्टको साथ हामीले 2021 लाई फेस गर्न सक्छौं भन्ने मलाई लागेको छ। यसलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र बढी भन्दा बढी साथीहरुमा पुर्याउनु होला किनभने इट्स रियली an amazing experience to go through with Debendra Manandhar. Thank you. यसै साथ तपाईहरुलाई 2021 आउने नयाँ वर्षको पनि म शुभकामना दिन चाहन्छु। तपाईहरुको मंगल होस्, सधैं सुखी रहोस्। धन्यवाद।